हेलो हेलो। ल कमल टमाटा भन सर भने मन सुनिरहेको छु। सर कार्बन नम्बर बढेपछि रिएक्टिभिटी घट्छ भन्यो नि हामीले रिएक्टिभिटीमा त्यो एकछिन भनिदिनु न त्यो उ भएर हो कार्बन एनाइन भएर हो हैन हैन कार्बन नम्बर बढ्यो भने के अरे इन्डक्टिभ इफेक्ट बढ्छ नि त। अनि इन्डक्टिभ इफेक्ट बढ्यो भने जुन कार्बोनिल कार्बन छ नि त्यो कार्बनमा भएको पोजिटिभ चार्ज न्युट्रलाइज हुन्छ नि त। धेरै इलेक्ट्रोनको सप्लाई भयो भने न्युट्रलाइज हुन्छ नि त। यसरी आएर सो हामीले के पढिरहेको थियौँ न्युक्लियोफिलिक एडिसन रिएक्सनको रिएक्सन्सहरू पढिरहेको थियौँ। सो फर्स्टमा हामीले के पढ्यौँ रिएक्सन विथ एचसिएन। एचसिएन सक्यो भाइ म्युट भएर बस्छ तिमीहरू। त्यहाँदेखि सेकेन्डमा हामी के पढ्यौँ रिएक्सन विथ सोडियम बाइसल्फाइड। सरी सेकेन्डमा हामीले के पढ्यौँ भने रिएक्सन विथ आरएमजीएक्स। के भने आरएमजीएक्स थाहा छ यो रिजल्ट चाहिँ हामीले याद गर्नुपर्छ के। आरएमजीएक्स भनेको ग्रिग्नार्ड हो। सो यो आरएमजीएक्सलाई हैन फर्मल्डिहाइडसँग रिएक्सन गर्छ। फर्मल्डिहाइड आरएमजीएक्सलाई रिएक्सन गरेर फर्मल्डिहाइड र फलोड बाइ के भन्छ हाइड्रोलाइसिस के दिन्छ भन्छ प्राइमरी एल्कोहल। प्राइमरी एल्कोहल आरएमजीएक्सलाई रिएक्सन गरेर एल्डिहाइड अदर देन फर्मल्डिहाइड फलोड बाइ के भन्छ हाइड्रोलाइसिस के भन्छ थाहा छ सेकेन्डरी एल्कोहल। र यो आरएमजीएक्सलाई रिएक्सन गरेर केसँग थाहा छ किटोनसँग। आरएमजीएक्सलाई रिएक्सन गरेर केसँग भने किटोनसँग फलोड बाइ के भन्छ हाइड्रोलाइसिस के भन्छ थाहा छ टर्सियरी एल्कोहल। यति रिजल्ट चाहिँ हामीले याद गर्नुपर्छ। ल बुझेछौ यहाँसम्म बुझेछौ ल भन फटाफट भन। ग्रिग्नार्ड रिएजेन्ट हैन फर्मल्डिहाइड प्राइमरी एल्कोहल बाकी एल्डिहाइड सेकेन्डरी एल्कोहल किटोन के दिन्छ भने टर्सियरी एल्कोहल। किटोन के दिन्छ भने टर्सियरी एल्कोहल। ठीक छ यहाँसम्म ठीक छ। अब थर्ड रिएक्सन रिएक्सन अफ एल्डिहाइड एन्ड किटोन विथ सोडियम बाइसल्फाइड र यो इम्पोर्टेन्ट हो। सोडियम बाइसल्फाइड इज भेरी भेरी इम्पोर्टेन्ट है। NaHSO3 लाई के भन्छौं सोडियम बाइ के क्यामेरा अन गरेर सबैजना NaHSO3 लाई के भन्छौं सोडियम बाइसल्फाइड के भन्ने भन त सोडियम बाइसल्फाइड। रिएक्सन कसरी हुन्छ ध्यान दिनु न। यो कम्पाउन्ड छ नि यो कम्पाउन्ड कार्बन डबल बन्ड O दिस कम्पाउन्ड मे बी एल्डिहाइड दिस कम्पाउन्ड मे बी किटोन। फेरि भन त यो जुन कम्पाउन्ड छ नि यो कम्पाउन्ड दिस कम्पाउन्ड मे बी के भने एल्डिहाइड अनि दिस कम्पाउन्ड मे बी के भने किटोन। यो कम्पाउन्डलाई रिएक्सन गरेर केसँग रिएक्सन गरेर भन सोडियम बाइसल्फाइड NaHSO3 यो कम्पाउन्डले रिएक्सन गरेर केसँग रिएक्सन गरेर भन NaHSO3। सो के हुन्छ थाहा छ यो जुन हाइड्रोजन छ नि यो हाइड्रोजन O सँग जान्छ र यो SO3Na भनेको यो कार्बनसँग जान्छ के। सो आफ्टर रिएक्सन एल्डिहाइड किटोनलाई सोडियम बाइसल्फाइडसँग रिएक्सन गरिसकेपछि हामीले के पाउँछौं हामीले यस्तो कम्पाउन्ड पाउँछौं ल्याएर। यहाँ चाहिँ हामीले OH पाउँछौं त्यसपछि हामीले के पाउने भने SO3Na र यो के हो थाहा छ दिस इज व्हाइट क्रिस्टल। यो के भन्छ दिस इज व्हाइट क्रिस्टल। यो के भन्छ दिस इज व्हाइट क्रिस्टल। सो कार्बनसँग के आउने भयो भने OH आउने भयो। यो कार्बनसँग के आउने भयो भने OH आउने भयो। त्यसपछि के आउने भयो SO3Na SO3Na। ल यहाँसम्म बुझाएको छु भने यस गरेर फटाफट ल एउटा एक्जाम्पल हेर है। दिस इज एसिटल्डिहाइड। तिमीले मैले बोलेको सुनिरहेको छु कि छैनौ। एसिटल्डिहाइडलाई रिएक्सन गरेर NaHSO3 तिमीहरूले हैन मैले बोलेको सुनिरहेको छु सुनेछ ल। एसिटल्डिहाइडलाई रिएक्सन गरेर हैन एसिटल्डिहाइडलाई रिएक्सन गरेर NaHSO3 के हुन्छ थाहा छ भेरी सिम्पल इट्स भेरी सिम्पल। यो H लाई के गर्दिने O सँग जोड्दिने हो र यो SO3Na लाई यहाँ गएर जोड्दिनुहोस्। के भन्छ होला चेक गर त के भन्छ होला यस्तो भन्छ होला चेक गर CH3 कार्बन माथि के आउँछ थाहा छ CH3 कार्बन माथि के आउँछ थाहा छ OH माथि के आउँछ भने OH यहाँ के आउँछ H र यहाँ के आउँछ SO3Na SO3Na। यो कम्पाउन्डको नाम के हो थाहा छ यो कम्पाउन्डको नाम के हो यो कम्पाउन्ड केबाट बनेको एसिटल्डिहाइडबाट। यसको नाम के थाहा छ एसिटल्डिहाइड
acetaldehyde, sodium bisulfite, sodium bisulfite, acetaldehyde, sodium bisulfite addition product. ल भने यसको नाम के भन acetaldehyde sodium bisulfite addition product यो नाम हो यसको. What is the name of this compound? यो क्रिस्टल जुन छ नि व्हाइट क्रिस्टल यो क्रिस्टलको नाम के भन acetaldehyde sodium bisulfite addition product. acetaldehyde sodium bisulfite addition product. ल विवेक भन त. सर यसले एरोमेटिक अल्डिहाइडसँग रिएक्सन गर्छ. म लेखाउँछु अहिले पॉइंट भाइ किन हातिराछु यो बहुत छिट्टो हाती हाल्छु यार. ल नेक्स्ट पॉइंट लेखा हेर यो कंपाउंड छ नि यो कंपाउंड CH3 कार्बन डबल बन्ड O CH3 एसिटोनले रिएक्सन गरेर सोडियम बाइसल्फाइड सँग प्लिज एसिटोनले रिएक्सन गरेर केसँग भन्न त सोडियम बाइसल्फाइड. सो भेरी सिम्पल H लाई O सँग जोड्दिने हो र SO3 Na लाई कार्बन सँग जोड्दिने हो. सो के भन्छ ल चेक गर CH3C माथि OH अनि यहाँ चाहिँ CH3 अनि यहाँ चाहिँ SO3Na. ल भने यसको नाम के थाहा छ इसको नाम के हो एसिटोन. एसिटोन सोडियम बाइसल्फाइट एसिटोन सोडियम बाइसल्फाइट एडिशन प्रोडक्ट यो नाम हो इसको. व्हाट इज द नेम भन त एसिटोन सोडियम बाइसल्फाइट एडिशन प्रोडक्ट. यो सबै के थाहा छ व्हाइट क्रिस्टल हो के दे ऑल आर के भन व्हाइट क्रिस्टल. दे ऑल आर के भन व्हाइट क्रिस्टल. अब लेखा यो जुन छ नि सोडियम बाइसल्फाइट हैन सबै एल्डिहाइड कीटोनसँग रिएक्सन गर्दैन. यो सोडियम बाइसल्फाइट हैन सबै एल्डिहाइड कीटोनसँग रिएक्सन गर्दैन स्पेसिफिक कम्पाउन्डसँग रिएक्सन गर्छ. सो लेख त सोडियम बाइसल्फाइट हैन NaHSO3 react with all aldehydes. react with के भन all aldehydes. र कीटोनमा हैन react with all aldehydes and aliphatic and के भन aliphatic methyl ketone. aliphatic methyl ketone. ल न सोडियम बाइसल्फाइट रिएक्ट विथ के भन सोडियम बाइसल्फाइट हैन सोडियम बाइसल्फाइट रिएक्ट विथ ऑल एल्डिहाइड्स एन्ड एलिफेटिक मिथाइल कीटोन एन्ड के भन एलिफेटिक मिथाइल कीटोन. फेरि सुन सोडियम बाइसल्फाइट हैन NaHSO3 है सोडियम बाइसल्फाइट NaHSO3 सोडियम बाइसल्फाइट रिएक्ट विथ ऑल एल्डिहाइड अनि एलिफेटिक मिथाइल कीटोन. react with all aldehyde and के भन एलिफेटिक मिथाइल कीटोन. अब तिमीहरुको मनमा क्वेशन चलिरा होला एलिफेटिक मिथाइल कीटोन भन्नाले कस्तो. सो दिस इज मिथाइल कीटोन. यो के हो थाहा छ मिथाइल कीटोन हो. CH3 C डबल बन्ड O भनेको मिथाइल कीटोन हो. यो मिथाइल कीटोन हो र के हुनु पर्यो भन त एलिफेटिक हुनु पर्यो R हुनु पर्यो. के हुनु पर्यो भन R एलिफेटिक मिथाइल कीटोन. थाहा छ यो के हो दिस इज मिथाइल कीटोन. यो के भन मिथाइल कीटोन हो र के हुनु पर्यो भन एलिफेटिक हुनु पर्यो. एलिफेटिक मिथाइल कीटोन. एलिफेटिक मिथाइल कीटोन. सो ध्यान दे सुन सोडियम बाइसल्फाइट हैन सोडियम बाइसल्फाइट रिएक्ट विथ ऑल एल्डिहाइड सोडियम बाइसल्फाइट रिएक्ट विथ ऑल एल्डिहाइड र कीटोनमा जम्मै कीटोनसँग रिएक्सन गर्दैन स्पेसिफिक कीटोनसँग रिएक्सन गर्ने हो. कस्तो कीटोनसँग रिएक्सन गर्ने हो एलिफेटिक मिथाइल कीटोन. कस्तो कीटोन भन त एलिफेटिक मिथाइल कीटोन. र यहाँसम्म बुझाछ भने यस गरेर फटाफट ठीक छ नै.
ल सो मैले के भन्न खोजेको थिएँ भन्दाखेरि सोडियम बाइसल्फाइड हैन रियाक्ट विथ अल एल्डिहाइड्स अनि किटोनमा स्पेसिफिक किटोनसँग रियाक्सन गर्छ के जम्मै किटोनसँग रियाक्सन गर्दैन एलिफेटिक मिथाइल किटोन फेरि भन त सोडियम बाइसल्फाइड हैन सोडियम बाइसल्फाइड रियाक्ट विथ अल एल्डिहाइड्स सोडियम बाइसल्फाइड रियाक्ट विथ अल एल्डिहाइड्स अनि किटोनमा जम्मै किटोनसँग रियाक्सन गर्दैन स्पेसिफिक किटोनसँग रियाक्सन गर्ने हो एलिफेटिक मिथाइल किटोन एलिफेटिक मिथाइल किटोन भन्नाले कस्तो भन्दाखेरि सुन है एलिफेटिक मिथाइल किटोन भन्नाले यो मिथाइल किटोन हो र यहाँ के हुनु पर्यो आर हुनु पर्यो एलिफेटिक आर ग्रुप हुनु पर्यो एलिफेटिक मिथाइल किटोन सो म के एक्जाम्पलहरु दिइराछु छु मलाई भन कुन कम्पाउन्डसँग रियाक्सन गर्छ कुन कम्पाउन्डसँग रियाक्सन गर्दैन होला फटाफट भन है ल भन CH3 CH2 मेसेज गर CH3 CH2 CH3 CH2 एसिटल्डिहाइडसँग रियाक्सन गर्छ गर्दैन फटाफट भन यस गर्छ अल्डिहाइड हो नि त ल भन फटाफट यस फर्मल्डिहाइडसँग रियाक्सन गर्छ कि गर्दैन फर्मल्डिहाइडसँग रियाक्सन गर्छ कि गर्दैन गर्छ अल्डिहाइड हो नि त ल भन बेन्जल्डिहाइडसँग गर्छ गर्दैन बेन्जल्डिहाइडसँग गर्छ गर्दैन गरिहाल्छ नि अल्डिहाइड हो नि त ल भन एसिटोनसँग गर्छ गर्दैन एसिटोन गरिहाल्छ नि दिस इज मिथाइल किटोन अनि यो के रहेछ भने एलिफेटिक गरिहाल्छ र 5 नम्बरमा भन त यो कम्पाउन्डसँग CH3 CH2 कार्बन डबल बन्ड O CH2 CH3 टेल मी यो कम्पाउन्डसँग गर्छ गर्दैन CH3 CH2 कार्बन डबल बन्ड O CH2 गर्दैन यो कम्पाउन्डसँग गर्दैन थाहा छ यो के रहेछ इथाइल यो पनि के रहेछ भने इथाइल किटोनसँग गर्दैन कस्तो हुनु पर्यो भने मिथाइल किटोन हुनु पर्यो CH3 कार्बन डबल बन्ड O हुनु पर्यो र यहाँ R हुनु पर्यो दिस इज इथाइल यो पनि के रहेछ यो कम्पाउन्डसँग गर्दैन तर मलाई भने यो कम्पाउन्डसँग गर्छ गर्दैन फटाफट भन त CH3 CH2 कार्बन डबल बन्ड O CH3 ल भने यो कम्पाउन्डसँग गर्छ गर्दैन यो कम्पाउन्डसँग गर्छ के यो कम्पाउन्डसँग गर्छ मिथाइल किटोन हो नि त यो के रहेछ मिथाइल किटोन यो के रहेछ भने मिथाइल किटोन बुझिरहेछौ ल भन यो कम्पाउन्डसँग गर्छ गर्दैन फटाफट भन त फटाफट भन है को रे यस भन्ने मान्छे गर्छ भन्ने मान्छे को है बक्लोल मान्छे तिमी यहाँ देखेर झुक्क्यौ यो मिथाइल किटोन त देख्यौ र मैले के लेखाएको थिएँ थाहा छ मिथाइल किटोन हुनु पर्यो तर एलिफेटिक हुनु पर्यो मिथाइल किटोन हुनु पर्यो तर के हुनु पर्यो भने एलिफेटिक हुनु पर्यो दिस इज एरोमेटिक यो एरोमेटिक हो मिथाइल किटोन त हुनु पर्यो नो डाउट मिथाइल किटोन हुनु पर्यो हेर दिस इज मिथाइल किटोन तर त्यो कस्तो हुनु पर्यो एलिफेटिक हुनु पर्यो दिस इज के भने एरोमेटिक त्यो एलिफेटिक हुनु पर्यो यो के रहेछ भने एरोमेटिक सो यो कम्पाउन्डले गर्दैन के एक कम्पाउन्डले गर्दैन ए भाइ हेमन्ती भण्डारी बुझेको बुझेनौ यो मिथाइल किटोन हो ठीक छ मैले बुझे तर यो त एरोमेटिक हो नि त एलिफेटिकले गर्ने हो नि त यो एरोमेटिक हो नि त यसले गर्दैन नि त एउटा क्वेशन गरिहाल त व्हिच कम्पाउन्ड हैन डज नट रियाक्ट विथ व्हिच कम्पाउन्ड डज नट रियाक्ट विथ which compound does not react with sodium bisulfite कुन कम्पाउन्डले सोडियम बाइसल्फाइड सँग रियाक्सन गर्दैन which compound does not react with sodium bisulfite which compound हजुरको साउन्ड ब्रेक हुँदैछ मेरो साउन्ड के ब्रेक भएर आइराछ र छैन ए भाइ तिम्रै प्रब्लम छ यार which compound does not react with sodium भन्ला फर्मल्डिहाइड एकदम इम्पोर्टेन्ट क्वेशन हो फर्मल्डिहाइड B मा बेन्जल्डिहाइड C मा एसिटोफिनोन र D मा एसिटल्डिहाइड ल भन which compound does not react with sodium bisulfite सोडियम बाइसल्फाइड सँग कुन कम्पाउन्डले रियाक्सन गर्दैन के which compound does not react with sodium bisulfite सोडियम बाइसल्फाइड सँग कसको रियाक्सन हुँदैन
which compound does not react with sodium bisulfite. ल भन फर्मल्डिहाइडले रियाक्सन गर्छ कि गर्दैन भन फर्मल्डिहाइडले रियाक्सन गर्छ कि गर्दैन गर्छ ल भन बेन्जोल्डिहाइडले गर्छ कि गर्दैन गर्छ एसिटल्डिहाइडले गर्छ कि गर्दैन गर्छ एसिटोफिनोलले गर्दैन यो एसिटोफिनोलले गर्दैन अब सुन एउटा मैले एउटा कन्टेनर लिइरहेको छु है एउटा कन्टेनर र यो कन्टेनरमा के छ त भन्दाखेरि ध्यान दिनु न यो कन्टेनरमा के छ भन्दाखेरि एसिटोफिनोन छ यो कन्टेनरमा के छ भने एसिटोफिनोन अनि यही कन्टेनरमा के छ एसिटोन अब मैले के गर्नु पर्यो थाहा छ यो मिक्सचर छ कि एसिटोफिनोन र एसिटोनको मिक्सचर छ एउटा कन्टेनरमा एसिटोफिनोन छ र एसिटोन छ यो दुईटैको मिक्सचर छ कि अब मैले के गर्नु पर्यो यो एसिटोनलाई यहाँबाट छुट्याउनु पर्यो सेपरेट गर्नु पर्यो so with the help of this sodium bisulfite I can separate acetone from the mixture of के भने एसिटोफिनोन म के गर्छु हेर माथिबाट के हाल्दिन्छु भने सोडियम बाइसल्फाइड हामीलाई के थाहा छ सोडियम माथिबाट म के हाल्दिन्छु भने सोडियम बाइसल्फाइड NaHSO3 यो सोडियम बाइसल्फाइडले के गर्छ योसँग रियाक्सन गर्दैन योसँग रियाक्सन गर्छ टेल मी योसँग रियाक्सन गरेर के बनाउँछ भने व्हाइट क्रिस्टल योसँग रियाक्सन गरेर के बनाउँछ भने व्हाइट क्रिस्टल फेरि सुन है ध्यान दे सुन योसँग रियाक्सन गर्दैन योसँग रियाक्सन गर्छ र योसँग रियाक्सन गरेर के बनाउँछ भने व्हाइट क्रिस्टल के बनाउँछ व्हाइट क्रिस्टल means यो सलिड भयो यसलाई म सेपरेट गर्छु अर्को कन्टेनरमा हाल्छु सेपरेट गरेर कहाँ हाल्ने भने अर्को कन्टेनरमा हाल्ने हो ठीक छ मैले अर्को कन्टेनरमा हाले अर्को कन्टेनरमा हालिसकेपछि अब म के गरिदिन्छु हाइड्रोलाइसिस गरिदिन्छु थाहा छ यो जुन हाम्रो अघि कम्पाउन्ड बनाएको थियो नि यो कम्पाउन्ड ध्यान दिनु यो जुन व्हाइट क्रिस्टल बन्यो नि कम्प्लेक्स कम्पाउन्ड यो कम्प्लेक्स कम्पाउन्ड तिमीले हाइड्रोलाइसिस गर्यो भने रियाक्सन के भइदिन्छ रिभर्सिबल र हामीले के पाउने हो ओरिजिनल कम्पाउन्ड जहाँबाट यो डेभलप भएको थियो कि यो व्हाइट क्रिस्टललाई तिमीले हाइड्रोलाइसिस गर्यो भने के पाउने थाहा छ द ओरिजिनल कम्पाउन्ड फ्रम वेयर इट इज जेनरेटेड अब हेर मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो कन्टेनरबाट एसिटोनलाई छुट्याउनु पर्यो सो म के गर्छु सोडियम बाइसल्फाइड राख्दिन्छु सोडियम बाइसल्फाइड राखिसकेपछि सोडियम बाइसल्फाइडले योसँग रियाक्सन गर्दैन सोडियम बाइसल्फाइडले योसँग रियाक्सन गर्छ र के बनाउँछ भने व्हाइट क्रिस्टल बनाउँछ फेरि भने के बनाउँछ व्हाइट क्रिस्टल यो क्रिस्टललाई सेपरेट गर्छु अर्को बिकरमा हाल्छु अनि त्यसपछि म के गरिदिन्छु वाटर हाल्दिन्छु हाइड्रोलाइसिस गरिदिन्छु के हाल्दिने भने वाटर र वाटर हाल्ने बित्तिकै हामीले ओरिजिनल कम्पाउन्ड पाउने हो जहाँबाट यो जेनरेट भएको थियो सो थाहा छ इट इज भेरी इम्पोर्टेन्ट रिएजेन्ट लेख त इट इज भेरी इम्पोर्टेन्ट रिएजेन्ट टु सेपरेट एन्ड प्युरिफाई के भन्न प्युरिफाई थाहा छ इट इज very important reagent to separate and purify carbonyl compound ध्यान दिनु carbonyl compound it is very important reagent to separate and purify carbonyl compound from the mixture of के भन्न from the mixture of के भन्न non carbonyl compound from the mixture of के भन्न non carbonyl compound carbonyl compound है ना carbonyl compound gives white crystal with sodium bisulfite है ना sodium bisulfite carbonyl compound gives white crystal with के भने sodium bisulfite सँग यो carbonyl compound ले के दिन्छ भने white crystal तर जम्मै carbonyl compound रियाक्सन गर्दैन स्पेसिफिक compound रियाक्सन गर्ने हो र मैले तिमीलाई बताइसकेको छु कसले गर्ने हो कसले गर्दैन ल भन यहाँसम्म बुझाएको छु भने यस गरेर फटाफट ल एकजनालाई म अनम्युट गर्छु हैन एकजनाबाट सबैलाई म बुझाम नितेश कुमारबाट नितेश कुमार राई कुर्मी हेलो यस सर ल भन यो सोडियम बाइसल्फाइड को रियाक्सन एल्डिहाइड कीटोन सँग जुन हामी रियाक्सन गरिरहेका छौं यो रियाक्सन कस्तो रियाक्सन हो भन त यो सर सोडियम बाइसल्फाइडलाई हजुर कार्बोनिल कम्पाउन्ड सेपरेट गर्ने रियाक्सन हो हैन रियाक्सनको नेचर भन्दै छु हामी हाम्रो हेडिङ के हो
न्युक्लियोफिलिक एडिसन रिएक्सन हाम्रो हेडिङ के हो न त न्युक्लियोफिलिक रिएक्सन को थर्ड रिएक्सन पढिरहेको अनि हामीले थाहा छ कुनै पनि एल्डिहाइड किटोनलाई सोडियम बाइसल्फाइड सँग रिएक्सन गर्यो भने रिएक्सनको नेचर कस्तो भन न्युक्लियोफिलिक एडिसन रिएक्सन ठीक छ ल भन आफ्टर रिएक्सन हामीले के पाउने भन आफ्टर रिएक्सन हामीले के पाउने हो एसिटल जस्तै एसिटल्डिहाइड को सोडियम बाइसल्फाइड हामीले व्हाइट क्रिस्टल पाउने हो आफ्टर रिएक्सन हामीले के पाउने भने व्हाइट क्रिस्टल त्यो जुन कम्प्लेक्स कम्पाउन्ड बन्छ नि एडिसन प्रोडक्ट भन्छ के एडिसन प्रोडक्ट भनेको व्हाइट क्रिस्टलको फर्ममा पाउने हो यो क्रिस्टललाई फेरि पानीमा हाल्दियो यो व्हाइट क्रिस्टललाई पानीमा हाल्दियो त्यो ओरिजिनल कम्पाउन्ड नै दिन्छ जुन हो जहाँबाट यो बनेको थियो नि ओरिजिनल कम्पाउन्ड हामीले जेनेरेट गर्ने हो त्यही भएर यो इम्पोर्टेन्ट रिएजेन्ट हो के दैट्स व्हाई दिस इज इम्पोर्टेन्ट रिएजेन्ट टु सेपरेट एन्ड प्युरिफाई कार्बोनिल कम्पाउन्ड फ्रम द मिक्सचर अफ के भन नन कार्बोनिल कम्पाउन्ड ल मलाई भन सोडियम बाइसल्फाइड सँग के जम्मैले रिएक्सन गर्छ र गर्दैन जम्मैले गर्दैन स्पेसिफिक कम्पाउन्डले गर्ने हो कसले गर्ने हो एल्डिहाइड र एलिफेटिक किटोनले हैन जम्मै एल्डिहाइडले गर्ने हो हैन जम्मै एल्डिहाइडले गर्ने हो अनि त्यसपछि के अरे किटोनको केसमा एलिफेटिक मिथाइल किटोनले गर्ने हो ल क्रिस्टल क्लियर भयो अब यो कन्सेप्ट क्रिस्टल क्लियर भयो यस सर ल म्युट गरेर बस म्युट भएर बस यो थियो थर्ड रिएक्सन यसमा कसैलाई प्रब्लम छ र यो रिएक्सनमा छैन भने म फोर्थ तिर जान्छु फोर्थ तिर रिएक्सन विथ वाटर पानी भयो ल रिएक्सन विथ वाटर सुन यो कम्पाउन्ड के हो अल्डिहाइड किटोन हो त्यो कम्पाउन्डले के हो वाटरसँग रिएक्सन गर थाहा छ वाटरसँग रिएक्सन गर्दाखेरि के हुन्छ वाटरमा के हुन्छ एच हुन्छ वाटरमा के हुन्छ ओएच हुन्छ एच र ओएच एच यो अक्सिजनसँग जाने हो र ओएच भनेको यो कार्बनसँग जाने सो के भन्ने बच्चे गर कार्बन भयो यहाँ चाहिँ ओएच यहाँ चाहिँ ओएच कार्बन ओएच ओएच यो कम्पाउन्डलाई हामी के भन्छौँ हाइड्रेट यो कम्पाउन्डलाई हामी के भन्ने हाइड्रेट एन्ड दिस इज लेस स्टेबल एकदमै अनस्टेबल हुन्छ के यो कम्पाउन्डलाई हामी के भन्छौँ हाइड्रेट भन्छौँ एन्ड दिस इज भेरी भेरी अनस्टेबल तिमीलाई थाहा छ होला एउटा कार्बनमा दुईटा ओएच के हुन्छ अनस्टेबल फेरि यहाँबाट पानी मोलिक्युल निक्लिहाल्छ वाटर मोलिक्युल निक्लिन्छ रिएक्सन के भइदिन्छ भने रिभर्सिबल सो यो हाइड्रेटहरु के हुन्छ अनस्टेबल हुन्छ फेरि भन त यो हाइड्रेटहरु के हुन्छ भने अनस्टेबल बट एउटा कम्पाउन्ड छ जसको हाइड्रेट के हुन्छ स्टेबल हुन्छ बट देयर इज वन के अरे कम्पाउन्ड जसको हाइड्रेट के हुन्छ स्टेबल हुन्छ एन्ड द कम्पाउन्ड इज क्लोरल हाइड्रेट के भन्छ क्लोरल हाइड्रेट जुन क्लोरल छ CCl3CHO CCl3CHO लाई हामी के भन्छौं क्लोरल CCl3CHO लाई हामी के भन्छौं क्लोरल फेरि भन त CCl3CHO लाई हामी के भन्छौं क्लोरल यो कम्पाउन्ड को हाइड्रेट यो कम्पाउन्डले पानीसँग रिएक्सन गरेर के बन्ने हो हाइड्रेट बन्ने हो त्यो कम्पाउन्ड के हुन्छ स्टेबल हुन्छ त्यो कम्पाउन्ड के हुन्छ स्टेबल हुन्छ बिकज अफ द प्रेजेन्स अफ इंट्रामोलिकुलर हाइड्रोजन बन्ड बिकज अफ द प्रेजेन्स अफ के भन इंट्रामोलिकुलर हाइड्रोजन बन्ड सो पहिला हामी के गरौँ हाइड्रेट बनाऊँ सेरा म हाइड्रेट बनाउँदै छु क्लोरिन भयो क्लोरिन भयो C OH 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 हुन्छ नि त COH OH के भन्छ COH यहाँ के हुन्छ भने इंट्रामोलिकुलर हाइड्रोजन बन्ड सो जति पनि हाइड्रेटहरु हुन्छ नि यो सबै हाइड्रेट के हुन्छ अनस्टेबल हुन्छ बट देयर इज वन कम्पाउन्ड दैट इज क्लोरल यसको हाइड्रेट के हुन्छ स्टेबल हुन्छ बिकज अफ द प्रेजेन्स अफ के भन इंट्रामोलिकुलर हाइड्रोजन बन्ड ल नि यहाँसम्म बुझेको छ भने यस गर फटाफट यहाँसम्म बुझेको छ भने यस गर फटाफट के रिपिट गर्दिने भन त के रिपिट गर्दिने भन यो त एक लाइनको रिएक्सन त अनि कुनै पनि एल्डिहाइड सुन कुनै पनि एल्डिहाइड किटोनलाई वाटरसँग रिएक्सन गर्यो भने ध्यान दिनुस् है कुनै पनि एल्डिहाइड किटोनलाई वाटरसँग रिएक्सन गर्यो भने बनेको कम्पाउन्डलाई हामी के भन्छौं हाइड्रेट भन्छौं यो हाइड्रेट के हुन्छ अनस्टेबल हुन्छ तर क्लोरल हाइड्रेट के हुन्छ स्टेबल हुन्छ क्लोरल हाइड्रेट यो त पढ्या होला यार
एल्काइल हेलाइड पनि पढ्यो होला यो क्लोरल हाइड्रेट के हुन्छ स्टेबल हुन्छ फेरि भन त यो क्लोरल हाइड्रेट के हुन्छ भने स्टेबल यो क्लोरल हाइड्रेट के हुन्छ भने स्टेबल because of the presence of intramolecular hydrogen bond because of the presence of के भन intramolecular hydrogen bond यहाँ हेर न यहाँ के हुन्छ intramolecular hydrogen bond यहाँ पनि के हुन्छ intramolecular hydrogen bond so because of the presence of this intramolecular hydrogen bond this chloral hydrate यो जुन chloral hydrate छ नि यो के हुन्छ स्टेबल हुन्छ के ल ल नेक्स्ट लेख पाँचौं नम्बरमा and this is the last reaction with alcohol reaction with के भन्न alcohol सँगको reaction नेक्स्ट लेख पाँचौं नम्बरमा लेख reaction with alcohol सँगको reaction थाहा छ this compound may be aldehyde this compound may be ketone reaction गरेर ROH के भन्न त ROH के गर्ने थाहा छ यो H लाई हैन यो H लाई O सँग जोड दिने हो अनि यो OR लाई यहाँ जोड दिने हो के भन्छ लक्ष्य गर यस्तो भन्छ र OH भन्छ यहाँ के आउँछ OR भन्छ यसलाई हामी के भन्छौं हेमी एसिटल यसलाई हामी के भन्छौं हेमी एसिटल फेरि रिएक्सन हुन्छ एन्ड दिस इज अनस्टेबल यो हेमी एसिटल भनेको अनस्टेबल हो नेक्स्ट मोलिक्युल अफ अल्कोहल कन्ज्युम हुन्छ र यो OH केमा कन्भर्ट हुन्छ OR मा सो फाइनल प्रोडक्ट के हुन्छ भने एसिटल व्हाट इज द फाइनल प्रोडक्ट भन त एसिटल ध्यान दिनु इट्स भेरी सिम्पल रिएक्सन एकदम सिम्पल रिएक्सन हो कुनै पनि एल्डिहाइड किटोनलाई ध्यान दिनु कुनै पनि एल्डिहाइड किटोनलाई अल्कोहल सँग रिएक्सन गर्दाखेरि कुनै पनि एल्डिहाइड किटोनलाई अल्कोहल सँग रिएक्सन गर्दाखेरि फर्स्टमा के भन्छ हेमी एसिटल फर्स्टमा के भन्छ भने हेमी एसिटल त्यसपछि के भन्छ भने एसिटल फेरि भन फर्स्टमा के भन्छ भने हेमी एसिटल त्यसपछि के भन्छ भने एसिटल सो अल्कोहल एल्डिहाइड किटोन फर्स्टमा के भन्छ भने हेमी एसिटल त्यसपछि के भन्छ भने एसिटल किटोन छ भने हेमिकिटल किटल एल्डिहाइड छ भने हेमी एसिटल एसिटल फेरि भन किटोन छ भने के भन हेमिकिटल किटल एसिटोन छ भने किटोन छ भने हेमिकिटल किटल एल्डिहाइड छ भने हेमी एसिटल एसिटल दिस इज ऑल अबाउट न्यूक्लियोफिलिक एडिशन रिएक्सन को बारेमा दिस इज ऑल अबाउट न्यूक्लियोफिलिक एडिशन रिएक्सन को बारेमा एग्जांपल के होला अरु एग्जांपल तिमी आफै लेख नि CH3OH बनाएर लेख न एग्जांपल लेख CH3OH बनाएर लेख CH3OH बनाएर लेख र यहाँसम्म बुझेको छ भने यस गर फटाफट यस अब सुन अब हामी के गर्छौं थाहा छ रिएक्सन विथ प्राइमरी अमाइन दिस इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट रिएक्सन विथ के भन प्राइमरी अमाइन सँगको रिएक्सन विथ के भन प्राइमरी अमाइन Cl ले पनि H1 बनाउँछ सुन सो रिएक्सन विथ के भन प्राइमरी अमाइन सो दिस इज प्राइमरी अमाइन RCH डबल बन्ड हो यो अल्डिहाइड हो यो अल्डिहाइडले मैले रिएक्सन गरेर प्राइमरी अमाइन भनेको RNH2 सो H2NR यो भनेको RNH2 हो नि त RNH2 यो के भन RNH2 दिस इज RNH2 दिस इज अल्डिहाइड ल भने के हुन्छ थाहा छ पानी हटाउ न यहाँबाट O लिने यहाँबाट H2 लिने O लिने र के लिने भने H2 लिने यसरी पानीलाई डब्बामा हाल्दिने हो पानीलाई कहाँ हाल्दिने हो डब्बामा हाल्दिने हो सो के भन्छ ल चेक गर RCH डबल बन्ड N सँग R र यही कम्पाउन्ड हामी के भन्छौं सिफ्स बेस भन्छौं यो कम्पाउन्ड हामी के भन्ने भन सिफ्स बेस टेल मी व्हाट इज द नेम अफ दिस कम्पाउन्ड भन सिफ्स बेस सो कुनै पनि एल्डिहाइडलाई सुन कुनै पनि एल्डिहाइड और किटोनलाई प्राइमरी अमाइन सँग रिएक्सन गर केसँग रिएक्सन गर भन प्राइमरी अमाइन सँग रिएक्सन गर बनेको कम्पाउन्डलाई हामी के भन्छौं सिफ्स बेस भन्छौं बनेको कम्पाउन्डलाई हामी के भन्छौं भन सिफ्स बेस फेरि भन बनेको कम्पाउन्डलाई हामी के भन्छौं सिफ्स बेस अर्को एक्जाम्पल हेर C6H5CHO यो बेन्जल्डिहाइड हो C6H5CHO भनेको के भन त बेन्जल्डिहाइड CH डबल बन्ड हो ल रिएक्सन गर प्राइमरी अमाइन सँग रिएक्सन गर H2N र मैले CH3NH2 CH3NH2 सँग रिएक्सन गर के हुन्छ थाहा छ यहाँबाट O लिने यहाँबाट H2 लिने यसरी पानीलाई डब्बामा हाल्दिने हो सो के भन्छ ल चेक गर C6H5CH डबल बन्ड N सँग के भन मिथाइल यो आन्सर हो C6H5CH डबल बन्ड N सँग के भन त मिथाइल
टेल मी यहाँसम्म बुझाएको छु भने यस गरेर फटाफट तिमीले के बुझ्यौ भन्दाखेरि प्राइमरी अमाइन व्हेन रिएक्टेड विथ एल्डिहाइड एन्ड कीटोन हामीले के पाउने हो सिप्स बेस हामीले के पाउने भन त सिप्स बेस फेरि भन हामीले के पाउने भन त सिप्स बेस reaction with ammonia derivative this is very important लेखा reaction with के भन ammonia derivative reaction with के भन ammonia derivative ध्यान दिनु न यो 5 मिनेटमा सकिहाल्छ this is very simple 5 मिनेटमा सकिहाल्छ reaction with ammonia derivative केमोनिया रे अमोनिया हेर यो अमोनिया हो this is ammonia यहाँबाट मैले के गरे एउटा हाइड्रोजन मैले हटाए Z ग्रुप मैले लगाइदिए एउटा H मैले हटाए र Z ग्रुप लगाइदिए सो के भन्छ यार NH2Z भन्ने भयो NH2 के भन्ने भयो Z एउटा हाइड्रोजन हटाए एउटा Z ग्रुप मैले लगाइदिए one हाइड्रोजन रिप्लेस्ड बाइ one Z ग्रुप बनेको कम्पाउन्डलाई हामी के भन्छौं अमोनिया डेरिभेटिभ यो जुन कम्पाउन्ड बन्यो नि यो कम्पाउन्डलाई हामी के भन्छौं अमोनिया डेरिभेटिभ यो कम्पाउन्डलाई हामी के भन्छ भन्दा अमोनिया डेरिभेटिभ अब यो Z ग्रुप फरक कम्पाउन्डको नाम पनि के भनौं फरक ल भने यदि यो Z ग्रुप मैले OH हाल्दिए ल भने यो Z ग्रुपलाई मैले OH हाल्दिए यो कम्पाउन्डको नाम के भनौं हाइड्रोक्सिलामाइन यो कम्पाउन्डको नाम के भनौं हाइड्रोक्सिलामाइन यो नामहरु थाहा हुनु पर्छ है यदि यो Z ग्रुप मैले NH2 नै हाल्दिए यसको नाम के हो थाहा छ हाइड्राजिन यसको नाम के भनौं हाइड्राजिन यदि यो Z ग्रुप मैले हैन NHPH हाले NH फिनाइल ग्रुप हाले NHPH यो Z ग्रुप मैले के हाले भने NHPH यसको नाम के हो थाहा छ फिनाइल हाइड्राजिन यसको नाम के भन त फिनाइल हाइड्राजिन सुन OH हाले के नाम हो हाइड्रोक्सिलामाइन NH2 हाले के नाम हो भन हाइड्राजिन NHPH हाले के नाम हो भन फिनाइल हाइड्राजिन थाहा छ यदि यो मैले Z ग्रुप हैन NH2 NH र बेन्जिन NH2 NH बेन्जिन र 2 र 4 नम्बरमा मैले के हाले NO2 ग्रुप हाल्दिए 2 र 4 नम्बरमा मैले के हाले भन त 2 र 4 नम्बरमा मैले के हाल्दिए NH2 ग्रुप NO2 ग्रुप हाल्दिए र यसको नाम के भन 2,4 डाइनाइट्रोफिनाइल हाइड्रोजन 2,4 DNP भन्छ यसलाई 2,4 DNP पढायो होला 2,4 DNP भन्छ 2,4 डाइनाइट्रोफिनाइल हाइड्रोजन 2,4 DNP यसैको अर्को नाम के थाहा छ ब्रेडिज रिएजेन्ट पनि भन्छ यसलाई के भन्छ भने ब्रेडिज रिएजेन्ट यसलाई हामी के भन्छौं ब्रेडिज रिएजेन्ट त्यस्तै थाहा छ यो Z ग्रुप हैन NHCO NH2 मैले हाल्दिए NHCO NH2 यसको नाम के हो थाहा छ सेमी कार्बाजाइड यसको नाम के भन सेमी कार्बाजाइड सो ध्यान दिसो न यो Z ग्रुप फरक कम्पाउन्डको नाम पनि फरक ध्यान दिसो न है यो Z ग्रुप फरक कम्पाउन्डको नाम पनि के भन त फरक यो Z ग्रुप फरक कम्पाउन्डको नाम पनि के भन फरक ल यदि यो Z ग्रुप OH छ भने नाम के भन हाइड्रोक्सिलामाइन यदि यो Z ग्रुप NH2 छ भने के नाम हो भने हाइड्राजिन NHPH छ भने के नाम छ भने फिनाइल हाइड्राजिन NHPH र 2 र 4 नम्बरमा नाइट्रो ग्रुप छ भने के नाम छ 2,4 DNP जसको अर्को नाम के हो ब्रेडिज रिएजेन्ट यदि यो Z ग्रुप NHCO NH2 छ भने के नाम हो भने NHCO NH2 छ भने के नाम हो भने सेमी कार्बाजाइड
अब यो 1 by 1 सबैको रियाक्सन म देखाउँदिन के म त जनरल रियाक्सन देखाउँछु अनि बाँकी तिमीले आफै बुझ्नु है सर दिस कम्पाउन्ड इज एल्डिहाइड एन्ड कीटोन यो कम्पाउन्ड के हो एल्डिहाइड कीटोन यो कम्पाउन्डले मैले रियाक्सन गरे अमोनिया डेरिभेटिभ NH2Z अब यो तिम्रो काम हो यो Z छुट्टा छुट्टै तिमी भर्दै गर्नु हैन यो रियाक्सनको सबसे इम्पोर्टेन्ट पोइन्ट के हो थाहा छ दिस रियाक्सन अकर्स pH को रेन्ज थाहा हुनुपर्छ 4 to 5 भनेको स्लाइटली एसिडिक कन्डिसन थाहा छ यो रियाक्सन हुनलाई हामीले के अरे एसिडिक कन्डिसन कस्तो हुनुपर्छ स्लाइटली एसिडिक कन्डिसन pH को रेन्ज 4 to 5 हुनु पर्यो pH को रेन्ज 4 to 5 हुनु पर्यो हेर अनि यहाँबाट पानी निकाल्दिने हो सो के भन्छ होला हेर कार्बन डबल बन्ड N सँग के आउँछ Z थाहा छ यदि तिमीले हाइड्रोक्सिल अमाइन ल्याछौ भने बनेको कम्पाउन्डलाई हामी के भन्छौं यदि तिमीले हाइड्रोक्सिल अमाइन ल्याछौ भने बनेको कम्पाउन्डलाई हामी के भन्छौं अक्साइन यदि तिमीले एउटा एक्जाम्पल लिम न ल लेट्स टेक एन एक्जाम्पल C डबल बन्ड O यहाँ मैले के गरे CH3 यहाँ मैले के गरे H सो दिस कम्पाउन्ड इज एसिटल्डिहाइडलाई रियाक्सन गरेर हाइड्रोक्सिल अमाइन सँग NH2OH ल भने यहाँबाट O लिने यहाँबाट H2 लिने पानीलाई डब्बामा हाल्दिने हो pH को रेन्ज के हुनु पर्यो 4 to 5 स्लाइटली एसिडिक कन्डिसन कार्बन डबल बन्ड N सँग के आउँछ OH यहाँ के आउँछ CH3 यहाँ के आउँछ भने H थाहा छ यो जुन कम्पाउन्ड बन्यो नि कार्बन डबल बन्ड N सँग OH यो कम्पाउन्ड के हो थाहा छ द नेम अफ दिस कम्पाउन्ड इज अक्साइम यो अक्साइम हो एन्ड दिस इज द अक्साइम अफ व्हिच कम्पाउन्ड बन्यो एसिटल्डिहाइड सो यसलाई के भन्छौं एसिटल्डिहाइड अक्साइम ल भने यो कम्पाउन्डलाई हामी के भन्छौं एसिटल्डिहाइड अक्साइम फेरि भन यो कम्पाउन्डलाई हामी के भन्छौं एसिटल्डिहाइड अक्साइम फेरि भन त यो कम्पाउन्डलाई हामी के भन्छौं एसिटल्डिहाइड अक्साइम के भन्छौं भन त र यो रियाक्सनको टाइप कस्तो थाहा छ अघिको रियाक्सन कस्तो थियो भन्दाखेरि एडिसन रियाक्सन यो रियाक्सन भनेको एडिसन इलिमिनेसन यो कस्तो रियाक्सन भनौं त एडिसन इलिमिनेसन दिस रियाक्सन इज एक्चुअली एडिसन इलिमिनेसन अर्को इम्पोर्टेन्ट कुरा सुन है यो जुन तिमीले एल्डिहाइड कीटोनलाई हैन एल्डिहाइड कीटोनलाई 2,4-DNP सँग रियाक्सन गर 2,4-DNP सँग रियाक्सन गर्छ जुन कम्पाउन्ड बन्छ नि यो कम्पाउन्डको कलर कस्तो हुन्छ ऑरेंज कलर यो कम्पाउन्डको कलर कस्तो हुन्छ ऑरेंज कलर and this 2,4-DNP react with all aldehydes react with all ketones त्यही भएर एउटा इम्पोर्टेन्ट क्वेशन के भन्छ भन्दाखेरि दुईटा बीकर छ है बीकर नम्बर A बीकर नम्बर B एउटामा के छ कार्बोनिल कम्पाउन्ड अर्कोमा के छ नन कार्बोनिल कम्पाउन्ड मलाई थाहा छैन कुनमा के हो एउटामा के छ भने त एउटामा के छ भने कार्बोनिल कम्पाउन्ड अर्कोमा के छ भने नन कार्बोनिल कम्पाउन्ड ध्यान दिनु न मेरो कुरो एउटामा के छ कार्बोनिल कम्पाउन्ड अर्कोमा के छ नन कार्बोनिल कम्पाउन्ड मलाई थाहा छैन कुनमा के हो अब मैले चाहिँ आइडेन्टिफाई गर्नु पर्यो मैले के गर्नु पर्यो भने त आइडेन्टिफाई गर्नु पर्यो ल भने कसरी आइडेन्टिफाई गर्ने भन विथ द हेल्प अफ दिस 2,4-DNP थाहा छ विथ द हेल्प अफ दिस के भन्न 2,4-DNP आई क्यान आइडेन्टिफाई म के गर्दिन्छु म चाहिँ के गर्छु थाहा छ यहाँबाट हल्का स्याम्पल लिने यहाँबाट के गर्ने हल्का स्याम्पल ध्यान दिनु है यहाँबाट म के गर्छु हल्का स्याम्पल लिन्छु यहाँबाट पनि म के गर्छु हल्का स्याम्पल लिन्छु दुईटैलाई म 2,4-DNP सँग रियाक्सन गर्छु आफ्टर रियाक्सन यदि ऑरेंज कलर देखा पर्यो भने त्यो कम्पाउन्ड के हो कार्बोनिल कम्पाउन्ड हो यदि ऑरेंज कलर देखा परेन भने त्यो कम्पाउन्ड के भने नन कार्बोनिल कम्पाउन्ड ऑरेंज कलर देखा पर्यो भने कार्बोनिल कम्पाउन्ड हो ऑरेंज कलर देखा परेन भने त्यो कम्पाउन्ड भनेको नन कार्बोनिल कम्पाउन्ड हो बुझियासम्म बुझ्यौ सो सक्यो रियाक्सन विथ अमोनिया डेरिभेटिभ सक्यो 1 by 1 गरेर पढिराख्नु पर्दैन मैले जनरल पढाइदिए ल म एकजनालाई सोध्छु निशा पौडेललाई मैले अनुरोध गरे निशा पौडेल हेलो हजुर सर ल मलाई भन यो जुन के रे अमोनिया डेरिभेटिभ छ नि जुन 5 किसिमको हुन्छ 5 वटैको नाम भन त मलाई हाइड्रोक्सिल अमाइन हाइड्राजिन फिनाइल हाइड्राजिन 2,4-DNP सेमी कार्बाजाइड
भेरी गुड एक्सलेन्ट अब मलाई यति भनिदियो हैन यो हाइड्रोक्सिलामाइनको लागि जुन NH2Z हाम्रो कमन फर्मुला के थियो NH2Z थियो कमन फर्मुला अनि हजुर। के हाइड्रोक्सिलामाइनको लागि थियो OH थियो हैन त्यसै सबैको लागि भन्दै जाऊ त के छ भन त हाइड्रोक्सिलामाइनको लागि OH ल भन हाइड्रोजिनको लागि हाइड्रोजिनको लागि हाइड्राजोन हैन हैन त्यो त आफ्टर रिएक्सन कम्पाउन्ड पो भन्यो त हजुर। हाइड्रोजिनको लागि त्यो Z भनेको के हो Z ग्रुप के हो NH2 NH2 ल भन फिनाइल हाइड्रोजनको लागि भन NH अनि फिनाइल ग्रुप यस भेरी गुड 2,4-DNP को लागि भन NH फिनाइल ग्रुप 2,4 पोजिसनमा NO2 ग्रुप वाह के रातभरि पढाएछ क्या नानी तिमी त यार ल भन सेमी कार्बोहाइड्रेटको लागि भन NHCO NH2 ल भन कुनै पनि एल्डिहाइड किटोनलाई हैन हाइड्रोक्सिलामाइनसँग रिएक्सन गरिसकेपछि जुन प्रोडक्ट बन्छ नि प्रोडक्ट कार्बन डबल बन्ड हजुर। N सँग OH यो प्रोडक्टलाई हामी के भन्छ अक्जाइम भेरी गुड ल भन हाइड्रोजिनलाई रिएक्सन गरेर बनेको प्रोडक्टलाई के भन्छौँ हाइड्राजोन फिनाइल हाइड्रोजिनलाई रिएक्सन गरेपछि बनेको कम्पाउन्डलाई के भन्छौँ फिनाइल हाइड्राजोन 2,4-DNP लाई रिएक्सन गरेपछि के भन्छ 2,4 डाइनाइट्रो फिनाइल हाइड्राजोन यो कम्पाउन्डको कलर कस्तो हुन्छ ऑरेंज कलर यस सेमी कार्बोहाइड्रेट आफ्टर रिएक्सन के भन्छ सेमी कार्बोजोन सेमी कार्बाजोन भेरी गुड जुन रिएक्सन छ नि यो रिएक्सन भनेको रिएक्सन विथ अमोनिया डेरिभेटिभ यो रिएक्सन भनेको कस्तो टाइप अफ रिएक्सन हो एडिसन इलिमिनेसन रिएक्सन यस ल भन कुनै पनि एल्डिहाइड किटोनलाई HCN सँग रिएक्सन भने HCN सँग रिएक्सन गर्यो भने यो रिएक्सन भनेको एडिसन रिएक्सन हो दिस रिएक्सन इज एडिसन तर कुनै पनि एल्डिहाइड किटोनलाई NH2OH सँग रिएक्सन गर्यो भने यो रिएक्सन कस्तो रिएक्सन हो भन एडिसन इलिमिनेसन रिएक्सन यो रिएक्सन भनेको एउटा स्पेसिफिक pH मा हुन्छ pH को रेन्ज भन यो रिएक्सन भनेको एउटा स्पेसिफिक pH मा हुन्छ pH को रेन्ज भन 4 to 5 pH को रेन्ज के हुन्छ भने 4 to 5 भनेको स्लाइटली एसिडिक कन्डिसन कस्तो कन्डिसन भन त स्लाइटली एसिडिक कन्डिसन ल कसैलाई यसमा डाउट्स भने सोध्न पाइन्छ प्लिज यसमा कसैलाई डाउट्स भने सोध्न पाइन्छ प्लिज यसमा कसैलाई डाउट छ भने सोध्न पाइन्छ प्लिज यसमा कसैलाई डाउट छ भने सोध्न पाइन्छ प्लिज अब थाहा छ केही इम्पोर्टेन्ट रिएक्सन्सहरु हुन्छ है जुन चाहिँ हामीले बुझ्नु पर्छ है जस्तो कि स्पेसिफिक कम्पाउन्डले एउटा स्पेसिफिक रिएक्सन सोध्छ के जस्तो कि रिएक्सन विथ अमोनिया ध्यान सुन रिएक्सन विथ अमोनिया फर्मल्डिहाइड को हैन अमोनिया सँगको रिएक्सन HCHO प्लस अमोनिया फर्मल्डिहाइड को अमोनिया सँगको रिएक्सन इज भेरी भेरी इम्पोर्टेन्ट यो रिएक्सन म लेख्दिरहेको छु के भन्छ भने त याद गर फर्मल्डिहाइड प्लस अमोनिया के भन्छ याद गर 6 फर्मल्डिहाइड 6 molecules of के भन फर्मल्डिहाइड अनि 4 molecules of के भन अमोनिया 6 molecules of formaldehyde 4 molecules of के भन अमोनिया के भन्छ थाहा छ CH2 whole 6 N4 प्लस के भन 6 molecules of water यो कम्पाउन्ड को नाम के थाहा छ यो कम्पाउन्ड को नाम के यूरोट्रोपिन त्यही हो यूरोट्रोपिन भने यही हो दिस कम्पाउन्ड इज के भन यूरोट्रोपिन यसैलाई हामी के भन्छौं हेक्सामिथाइलिन टेट्राअमाइन फेरि भन यसैको नाम के भन यूरोट्रोपिन यसैको अर्को नाम के थाहा छ हेक्सामिथाइलिन टेट्राअमाइन यथा यो क्रिस्टलाइन स्ट्रक्चर दिस इज क्रिस्टलाइन स्ट्रक्चर हैन used in urinary infection यहाँ बुझ्या छौ अब यो हेक्सामिथाइलिन टेट्रामाइन को तिमीले प्लस 2 मा स्ट्रक्चर पनि पढ्या होला याद छ हेक्सामिथाइलिन टेट्रामाइन को तिमीले स्ट्रक्चर पनि पढ्या होला याद गर हेक्सामिथाइलिन टेट्रामाइन को तिमीले के गर्या होला प्लस 2 मा स्ट्रक्चर पनि पढ्या होला मैले चाहिँ स्ट्रक्चर यसरी मैले चाहिँ प्लस 2 पढ्ने बेला मैले यसरी सिकेको थिए के साइक्लोहेक्सेन बनाउने सुन साइक्लोहेक्सेन बनाउने यसरी साइक्लोहेक्सेन बनाउने ठीक छ साइक्लोहेक्सेन बनाउने अनि त्यसपछि कार्बन नाइट्रोजन कार्बन अल्टरनेट गर्ने this is carbon, this is nitrogen, this is carbon, this is nitrogen, this is carbon and this is nitrogen. C भनेपछि यहाँ के हो थाहा छ यो CH2 हो एक्चुअली तो C यो पनि के भने CH2 हो यो पनि के भने CH2 हो सेन्टरमा के गर्ने भने नाइट्रोजन हाल्ने सेन्टरमा के गर्ने नाइट्रोजन हाल्ने
र नाइट्रोजनलाई के गरिदिने जोड दिने हो विथ CH2 यो बीचमा CH2 हालेर सबैलाई जोड दिने हो बीचमा CH2 हालेर सबैलाई जोड दिने हो सक्यो नाइट्रोजनलाई जोड्नु पर्यो विथ द हेल्प अफ CH2 कस्तो सजिलो छ ल्याएर त साइक्लोहेक्सेन बनाऊ ल साइक्लोहेक्सेन बनायो हैन साइक्लोहेक्सेन बनाएपछि दिस इज कार्बन दिस इज नाइट्रोजन दिस इज कार्बन दिस इज नाइट्रोजन दिस इज कार्बन एन्ड दिस इज नाइट्रोजन बीचमा नाइट्रोजन CH2 यो भनेको CH2 हो के यो ग्रुप भनेको CH2 हो यो ग्रुप CH2 हो यो ग्रुप CH2 ल भने बुझ्यौ दिस इज अ स्पेशल रियाक्सन अमोनियालाई फर्मल्डिहाइडसँग रियाक्सन गर्यो भने के भन्छ युरोट्रोपिन फेरि भन अमोनियालाई फर्मल्डिहाइडसँग रियाक्सन गर्यो भने के भन्छ भने युरोट्रोपिन फेरि भन अमोनियालाई फर्मल्डिहाइडसँग रियाक्सन गर्यो भने के भन्छ भने युरोट्रोपिन फेरि भन अमोनियालाई फर्मल्डिहाइडसँग रियाक्सन गर्यो भने के भन्छ भने युरोट्रोपिन अमोनियालाई फर्मल्डिहाइडसँग रियाक्सन गर्यो भने के भन्छ भने युरोट्रोपिन अमोनियालाई फर्मल्डिहाइडसँग रियाक्सन गर्यो भने के भन्छ भने युरोट्रोपिन त्यस्तै एउटा रियाक्सन हुन्छ क्लोरोफर्मको रियाक्सन एसिटोनसँग क्लोरोफर्मको रियाक्सन केसँग भने एसिटोन सो एसिटोनलाई रियाक्सन गरेर क्लोरोफर्मसँग सो एसिटोन व्हेन रिएक्टेड विथ के भने क्लोरोफर्म एसिटोन व्हेन रिएक्टेड विथ के भने क्लोरोफर्म एसिटोन व्हेन रिएक्टेड विथ के भने क्लोरोफर्म सो दिस इज एसिटोन चेक गरेर यो एसिटोन हो यो कम्पाउन्ड के हो थाहा छ एसिटोन हो यो कम्पाउन्ड के हो थाहा छ क्लोरोफर्म हो HCCl3 दिस इज क्लोरोफर्म एसिटोनलाई क्लोरोफर्मसँग रियाक्सन गर कहाँ क्लोरोपिक्रिन भन्छ क्लोरिटोन भन्छ के भन्छ भने क्लोरिटोन सो यो H लाई के गर्ने थाहा छ यो H लाई O सँग रियाक्सन गर अनि यो कार्बनसँग जोड दिने हो सो हाइड्रोजनलाई अक्सिजनसँग जोड्नु पर्यो कार्बनलाई कार्बनसँग जोड्नु पर्यो र यो पाइबनलाई ब्रेक गर्नु पर्यो हाइड्रोजनलाई अक्सिजनसँग जोड कार्बनलाई कार्बनसँग जोड देऊ सो के भनेको चेक गर त यो C भयो यहाँ CH3 हुन्छ यहाँ पनि CH3 हुन्छ यहाँ चाहिँ OH हुन्छ CCl3 हुन्छ सक्यो यो कम्पाउन्डको नाम के भने क्लोरिटोन एन्ड दिस इज युज्ड एज हिप्नोटिक ड्रग दिस इज युज्ड एज के भने हिप्नोटिक ड्रग र अर्को दुईटा इम्पोर्टेन्ट रियाक्सन अफ एसिटोन है एसिटोनलाई रियाक्सन गर 3 मोलिक्युल्स अफ एसिटोनलाई रियाक्सन गर केसँग थाहा छ ड्राई HCl सँग रियाक्सन गर्यो भने के भन्छ फोरोन भन्छ स्ट्रक्चर नट नेसेसरी है फोरोन भन्छ तर फ्री मोलिक्युल्स अफ एसिटोनलाई रियाक्सन गर कन्सन्ट्रेट सल्फ्युरिक एसिडसँग के भन्छ मेसिटाइलिन के भन्छ भने त मेसिटाइलिन CH3 135 ट्राइमिथाइल बेन्जिनलाई हामी के भन्छ मेसिटाइलिन भन्छ 135 ट्राइमिथाइल बेन्जिनलाई हामी के भन्छ मेसिटाइलिन मैले चाहिँ यहाँ चाहिँ आइडोफर्म टेस्ट पढाइन हैन आइडोफर्म टेस्ट तिमीलाई सरले पढाउनु भयो होला हेलो अल्केन भन्ने च्याप्टरमा पढाउनु भयो होला सो हाम्रो चाहिँ केमिकल प्रोपर्टिजहरु सक्यो अब हामी यसमा के पढ्छौं थाहा छ प्रिपरेसन बाँकी छ सो एक लेक्चरमा प्रिपरेसन पढेर यो च्याप्टर सकाइदिहाल्छौं एक लेक्चरमा प्रिपरेसन पढेर यो च्याप्टरलाई के गर्दिन सकाइदिहाल्छौं यो भन्दा माथिको देख ल यो हेर ल भन त विवेक झा भन त भाइ सो पोलिमराइजेसन अफ फर्मल्डिहाइड पढ्नु पर्दैन त्यो बुकबाट पढिहाल न पोलिमराइजेसन रियाक्सनहरु त्यो सजिलो छ त पढिहाल न त्यहाँबाट हुँदैन त्यो याद गर्नुपर्ने पोलिमराइजेसन त्यो नेमको मोड्युलमा टक्क लेखा छ के भाइ त्यही भएर मैले त्यो अलिअलि त आफू पनि पढेन भाइ यार सो यो सोच छ तर हैन त्यो पोलिमराइजेसन रियाक्सन हैन उसबाट बुकबाट पढेर मैले के गराइछु जुन क्वाड गराउँछु नि भाइ मैले क्वाड गराउँछु नि यसको यो अल्डिहाइडको क्वाड गराउने बेला मैले पोलिमराइजेसनको दुई तीन प्यारल्डिहाइडहरु सबै क्वेशन मैले त्यहाँ हालेको छु के यस्तो के नयाँ कुरो त हाल्नु पर्यो नि त त्यसमा हाम्रो क्वाडमा त के नयाँ कुरो त हुनु पर्यो नि त्यसो मैले के गरेछु पोलिमराइजेसन मैले भन्नेवाला थिएँ त्यो कुरा हैन तिमीले अहिले नै सोधिहाल्यौ पोलिमराइजेसनको क्वेशन्सहरु मैले क्वाडमा हालेको छु प्यारल्डिहाइडहरु मेटल्डिहाइडहरु जुन छ नि दुईटा त इम्पोर्टेन्ट हो नि एउटा फर्मल्डिहाइडको अनि अर्को भनेको एसिटल्डिहाइडको त्यही दुईटा इम्पोर्टेन्ट त हो नि एसिटोनको त मैले गराइदिसके एसिटोनको रियाक्सनबाट के भन्छ फोरोन भन्छ अनि अर्को के भन्छ मेसिटाइलिन भन्छ सक्यो अनि बाँकी एउटा दुईटा चाहिँ मैले क्वाडमा हालिदिएको छु के क्वाडमा
बाँकी त मैले सबै रियाक्सन गराइदिइसकेको छु र त मैले सबै रियाक्सन गराइदिएको छु बाँकी हुन्छ सर ल अनि अब यसको प्रिपरेसन बाँकी छ अनि त्यो प्रिपरेसन चाहिँ एक दिन टक्क लाएर गरेपछि यो टपिक सकिहाल्छ देन विल मुभ टु द नेक्स्ट के अरे च्याप्टर रमाइलो भयो क्लास रमाइलो भयो विवेक यस सर हेर यस्तो छ क्या मैले चाहिँ फाल्तु कुरो पढेर काम छैन फाल्तु कुरो सोद्धा नि सोध्दैन जाँचमा तिमीले हेरिसकेका छौ अहिलेको इन्ट्रान्सको तिमीले प्याटर्न हेर्दाखेरि तिमीले धेरै कुरो बुझिसक्यो होला फाल्तु कुरो सोधि पनि रहेको छैन र मैले लगभग +2 लाई नै बेस्ट मानेर टक मैले गराएको छु र अलिकति हल्का माथि गराएको छु जस्तो कि सोडियम बाइसल्फाइडहरू यति डिटेलमा +2 मा पढाएको छैन होला सोडियम बाइसल्फाइडको रियाक्सन +2 मा यति डिटेल पक्कै पढाएन मलाई थाहा छ कि यति डिटेल पढाएको छैन होला मैले हल्का डिटेलले पढाइदिएँ सर हजुरको नम्बर दिनु न एकचोटि आजको स्लाइड सुरुबाट देखाइदिनु यसपछि कुन च्याप्टर पढाउनुहुन्छ अब हेर्छु हैन नेममा अब म सोध्छु यसपछि कुन च्याप्टर पढाउने भनेर अनि म डिस्कस गर्छु भयो भने इनअर्ग्यानिक केमिस्ट्री भयो भने एउटा च्याप्टर पढाउँला नि कुनै यस सर इनअर्ग्यानिक नै स्टार्ट गर्नु न तपाईँ इनअर्ग्यानिकको कुनै च्याप्टर एउटा पढाइदिउँला नि हुन्छ यस सर म नेममा पहिला कुरा गर्नुपर्छ मैले कुरा गर्छु अनि त्यहाँबाट मिलाउँछु अनि जुन च्याप्टर हुन्छ कुनै एउटा च्याप्टर चाहिँ पढाउँला अर्ग्यानिक कति पढाउने झ्याउलाइसक्यो पढाउँदा कि सधैँ अर्ग्यानिक सर त्यही त अर्ग्यानिक कति पढाउनु कि अनि नयाँ टपिक पनि पढाउँ भनेर हो कि ल त मलाई सोडियम बाइसल्फाइडसँग के जम्मै कम्पाउन्डले रियाक्सन गर्छ र गर्दैन स्पेसिफिक कम्पाउन्डले गर्ने हो सोडियम बाइसल्फाइडसँग स्पेसिफिक कम्पाउन्डले गर्ने हो कस्तो कम्पाउन्डले गर्ने भन त अल एल्डिहाइड्स अनि किटोनमा कसले गर्ने भन एलिफेटिक मिथाइल हो एलिफेटिक मिथाइल किटोनले गर्ने अरु किटोनले गर्दैन आफ्टर रियाक्सन हामीले के पाउने हो व्हाइट क्रिस्टल यो क्रिस्टललाई पानीमा हाल्दियो भने के हुन्छ रियाक्सन रिभर्सिबल हुन्छ र हामीले के पाउने हो ओरिजिनल एल्डिहाइड एन्ड किटोन जहाँबाट यो बनेको थियो ल त सबैलाई बाइ बाइ अरु सरको एस ब्लक पढाउनु न सर ओके म्यान लाजल तिगरम सबैलाई बाइ बाइ सर टीएनटी के भन्छ टीएनटी ट्राई